सङ्घीय निजामती सेवासँग जोडिएका चाहिँ धेरै वर्ष म सांसद अघिल्लो पटक पनि सांसद थिएँ त्यसमध्येमा संविधान सभा सदस्य पनि थिएँ लगातार सांसदको अनुभवको कुरा गर्ने हो नि सङ्घीय निजामती सेवा ऐन धेरै लामो पेचिलो बनेको विषय पनि थियो कहीँ विवाद पनि थियो कयौँ चाहिँ यो ऐनले गर्दा सङ्घीयतासँग देखिएका कयौँ कुराहरू लागू गर्ने स्थितिमा कहीँ समस्या पनि देखा परिरहेको छ मैले सोचेँ यो सङ्घीय निजामती सेवा ऐन जसरी पनि यो संसदमा प्रकट या संसदमा चाहिँ जसरी पनि पेस गर्नुपर्छ भनेर डे दे वनदेखि लागे त्यति मात्रै नै सभामुख हुँदै अहिलेको सामान्य प्रधानमन्त्रीज्यूले आफै पनि आफ्ना विचारहरू र प्रतिबद्धताहरू उहाँ जाहेर गर्दा जहिले पनि सङ्घीय निजामती सेवाको बारेमा आफै पनि चाहिँ बोलिराखेको कारणले पनि उहाँको सदस्य भएको नाताले पनि यो बारेमा जसरी पनि प्रस्तुत गर्नुपर्छ भनेर अघि पनि भने डे वानदेखि लागे विभिन्न सरोकारवाला पूर्व प्रधानमन्त्रीहरूसँग पूर्व प्रशासकहरूसँग पूर्व मन्त्रीहरूसँग ट्रेड युनियनका चाहिँ साथीहरूसँग अन्य संवैधानिक निकायका चाहिँ प्रमुख या सदस्यहरूसँग पुरै छलफलको माध्यमद्वारा कयौँ विषयवस्तु हल गरेर अहिले चाहिँ कानुन मन्त्रालय र चाहिँ अर्थ मन्त्रालयमा पठाएका छौँ संसदमा आउनै बाँकी छ कानुनको र रा, अर्थको राय आउनै बाँकी छ तर हामीले डे वानदेखि काम गऱ्यौँ र सङ्घीय निजामती सेवा ऐन यही संसदमा पेस गर्नुपर्छ भनेर म लागे खोइ त्यस्तो छ सभामुख महोदय वास्तवमा चाहिँ पहिले हामीलाई थाहा छ दुई हजार चौसठी सालतिर जतिखेर संविधान सभाको चुनाव पश्चात संविधान निर्माणको क्रममा धेरै चाहिँ तपाईँलाई चाहिँ सङ्घर्षहरू चले दोस्रो निर्वाचन हुनु पर्यो संविधान सभाको त्यो दोस्रो संविधान सभाको चुनाव हुँदा फेरि पनि त्यस्तै सङ्घर्ष भयो त्यसपछि हामी तत्कालीन माओवादीले भन्यौँ कि उपलब्धिहरू अहिले लिउँ त्यो उपलब्धिहरू लिएर बाँकी कुरामा सङ्घर्ष गरौँ भनेर भन्दा दुई हजार बहत्तरतिर संविधान जारी भयो त्यस्तै यो पनि लामो समय सङ्घीय निजामती सेवा ऐन पेचिलो भनेको छ यहाँ माननीयजीहरूलाई पनि विशेष रूपमा अनुरोध पनि गर्न चाहन्छु अहिले यो सङ्घीय निजामती सेवाको कारणले पनि सङ्घीयतासँग संगे देखिएका कयौँ समस्याहरू यो कार्बनको कुराहरू पनि यसले पनि यदि यो ऐन आयो भने आधा समस्याको समाधान हुन्छ तसर्थ मैले भन्ने गरेको छु कि सङ्घीय निजामती सेवा अहिले युनविनमा गरौँ अहिले सबैले यो कुनै पुराण होइन कुनै ग्रन्थ पनि होइन कुनै महाभारत पनि होइन कुनै पनि बाइबल पनि होइन यो जतिखेर पनि संशोधन हुनसक्छ यदि अहिले नै सबै कुरा तपाईँलाई चाहिँ प्राप्त गर्न खोज्यौँ भने जब चाहिँ तपाईँलाई सात वर्ष या छ वर्षदेखि बन्न नसकेको ऐन फेरि कयौँ वर्ष लाग्न सक्छ त्यो कयौँ वर्ष लाग्नुभन्दा अहिले केही उपलब्धिमूलक या हामीले देखा परेका समस्या समाधानमूलक त्यो चाहिँ समस्या समाधान, समाधान खोजेर यो संसदबाट पेस र समस्याको समाधान यो संसदबाट गरौँ किनकि सार्वभौम संसद सरकार जहिले पनि संसदप्रति उत्तरदायित्व रहने भएको कारणले पनि हामी संसदप्रति उत्तरदायित्व भएको कारणले पनि यो संसदले नै छिनोफानो गर्छ भन्ने नै मैले सोचिराखेको छु र यो सङ्घीय निजामती सेवासँग सम्बन्धित कुरा चाहिँ भन्दा यो ऐन हाम्रो पुस्ता त जे छ छँदैछ भाइ आउने पुस्ताहरूलाई कसरी कन्ट्रोल गर्न सकिन्छ यसमा चा, चाहिँ कसरी कानुनसँग बाँधिन सकिन्छ चा, भनेर चाहिँ यो प्रमुख रूपमा चाहिँ हामी त्यो दृष्टिकोण साथमा अगाडि बढिराखेको छु र अहिले धेरै सङ्घीय निजामती सेवा ऐन अन्तर्गतको चाहिँ टिका टिप्पणी गर्नुभन्दा पनि अहिले यो प्रोसेस यहाँसम्म पुगेको छ सभामुखमध्ये यति जानकारी गरायौँ